परमेश्वरको वचनको समयमा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह। अनि आज वचन हामी दिन लागेका छौँ। फेरि पनि परमेश्वरले जुन प्रकारको भिजन दिनुभएको छ, काम दिनुभएको छ, उत्पत्तिको पुस्तकबाट नै परमेश्वरको वचन प्रकाशित गर्नलाई मिसन दिनुभएको छ र आज यो अन्त्यको अवस्थामा आइपुगेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको वचन उत्पत्तिको 44 अध्यायको 18 देखि 34 सम्म छ र आजको भाग रहेको छ 144 र आजको भाग 144 मा र उत्पत्ति 44 को 18 देखि 34 सम्म के परमेश्वरले देखाउँदै हुनुहुन्छ भन्ने कुराहरू बाइबलबाट तपाईहरुलाई म बताउन गइराखेको छु। र यहाँ यसरी लेखिएको छ, तब यहुदाले तिनको सामुन्ने गएर भने, हे मेरा प्रभु, बिन्ती छ, दासलाई एउटा कुरा गर्ने अनुमति दिनुहोस्। हजुर राजा समान हुनुभए तापनि आफ्नो दासप्रति रिसानी माफ रहोस्। अनि हजुरले आफ्ना दासहरूलाई यसो भनेर सोध्नु भएको थियो, के तिमीहरूका बुबा अथवा भाइ छ कि? र हामीले हजुरलाई भन्यौं, हाम्रा बुबा एक वृद्ध मानिस हुनुहुन्छ र उहाँले वृद्ध अवस्थाको बालक हाम्रो एउटा सानो भाइ पनि छ। त्यसका दाजु मरिसके र आफ्नै आमापट्टिको अब त्यो मात्र छ र त्यसका बुबाले त्यसलाई खुबै माया गर्नुहुन्छ। तब हजुरले आफ्ना दासहरूलाई भन्नुभयो, त्यसलाई यहाँ म कहाँ ल्याओ र म त्यसलाई हेर्छु। अनि हामीले हजुरलाई भन्यौं, त्यस केटाले आफ्नो बुबालाई छोड्न सक्दैन, किनकि यदि उसले आफ्नो बुबालाई छोड्यो भने त्यसका बुबा चाहिँ मरिजानुहुन्छ। तर हजुरले आफ्ना दासहरूलाई भन्नुभयो, तिमीहरूको कान्छो भाइ तिमीहरूसँग आएन भने तिमीहरू फेरि मेरो सामु आउन पाउने छैनौ। तब हामी हाम्रा बुबा हजुरका दासकामा गयौं अनि उहाँलाई हजुरको कुरा सुनायौं। जब हाम्रा बुबाले फेरि गएर अलिक अनाज दिन भन्नुभयो, तब हामीले उहाँलाई भन्यौं, हामी जान सक्दैनौं। यदि हाम्रो कान्छो भाइ हामीसित जाने हो भने मात्र हामी जान्छौं, किनभने हाम्रो कान्छो भाइ हामीसित गएन भने त हामी ती मानिसको सामु जान पाउने छैनौं। तब हजुरका दास मेरा बुबाले हामीलाई भन्नुभयो, मेरी पत्नी तर्फबाट 2 जना छोराहरू भएका, तिमीहरूलाई थाहै छ। एउटाले मलाई छोडिहाल्यो, निश्चय नै त्यसलाई धुजा पार्यो होला भनी मैले मैले भने, त्यहाँदेखि मैले त्यसलाई देखेको छैन। त्यसलाई पनि तिमीहरूले मबाट लगेर यदि केही खतरा त्यसमाथि आइपर्यो भने तिमीहरूले मेरो यो फुलेको कपाल अफसोसमै चिहानमा पुर्याउने छौ। यसकारण हजुरका दास हाम्रा बुबा कहाँ पुग्दा त्यो केटो हामीसँग भएन भने त उहाँको प्राण त्यही केटाको प्राणसँग गाँसिएको हुनाले हाम्रा साथमा त्यो नभएको देख्ने बित्तिकै उहाँको मृत्यु हुनेछ। हामी हजुरका दासहरूले हाम्रा बुबाको फुलेको कपाल अफसोसमै चिहानमा पुर्याउने छौं। अनि हजुरको दास म आफै यस केटाको निम्ति बुबाको लागि जवानी बसेको छु। अनि हाम्रा बुबालाई मैले यसो भने, यदि मैले त्यसलाई फर्काएर तपाईँ कहाँ ल्याइन भने त जीवनभरि म तपाईँको सामु दोषी ठहरिनेछु। 33 मा भन्दछ, त्यसकारण अब बिन्ती छ, यस केटाको सट्टामा म हजुरको दासलाई नै हजुरले आफ्नो कमारा तुल्याउनुहोस् र यस केटाले चाहिँ यसका दाजुहरूसँग जान पाओस्, किनकि त्यो केटो मेरो साथमा छैन भने मेरा बुबा कहाँ म कसरी जानु? मेरा बुबा माथि आइपर्ने विपत्ति म हेर्न सक्दिनँ। परमेश्वरको वचन पढाइ र सुनाइमा सबैलाई आशिष मिलेको होस्। परमेश्वरको वचन आज हामीले यो वचन बाइबल भरिमै सबैभन्दा मन छुने प्रकारको अपिल भनेर मानिएको छ। यो एकदमै अनुनय विनयले भरिएको अपिल छ र यसलाई तपाईले एउटा किसिमको रियालिटीमा ल्याएर नाटक पनि गर्न सक्नुहुन्छ, रोल प्ले गर्न सक्नुहुन्छ। एकदमै मनमा भरिएको छ। त्यसकारण आजको वचनको शीर्षक रहेको छ, मन छुने चित्कारले भरिएको अपिल। मन छुने चित्कारले भरिएको अपिल। अनि यसको पहिलो पोइन्टमा रहेको छ 18 देखि 23 सम्म लिएको छु। यो पहिलो पोइन्टमा भन्दछ कि यहुदाले मिश्री अधिकारीसँग अघिल्लो कुराकानीहरू बताउँदछ। यहुदाले मिश्री अधिकारीसँग अघिल्लो कुराकानीहरू बताउँदछ। अर्थात् पहिलो पोइन्टको पहिलो खण्डमा के भन्दछ भने, तब यहुदा उहाँको नजिक आएर भन्यो। यस्तो प्रकारको भनाइ यहाँ यिनीहरूलाई कस्तो छ अहिले भनेदेखि, यिनीहरू वास्तवमा भनेदेखि अन्न लिएर
अनि अन्न किनेर अथवा अन्न लिएर कनानतिर फर्केर जाँदाखेरि फेरि एउटा आपत्ति आइपरेको अवस्था छ। बाटैमा योसेफले त्यहाँ एउटा प्रमाण रोपिदिएको छ, यानि कि उनीहरूलाई फेरि फर्काउने योजना गरेको छ, किनभने परमेश्वरले योसेफलाई त्यो प्रकारले चलाउनु भएको छ र यिनीहरूले पक्का गरिकन पश्चाताप गरिसकेको अवस्था थिएन। त्यस कारणले गर्दा उनीहरूलाई फर्काउने जुक्तिको लागि के गरेको छ, त्यहाँ आफ्नो एकदमै एउटा जुन चलाएको काँचको कचौरा छ, त्यो एकदम महत्त्वपूर्ण कचौरा, त्यो कचौरा बेन्जामिनको बोरामा हालिदिएको छ। पछि चाहिँ के भनेदेखि आफ्नै भण्डारीलाई पठाएर अनि उनीहरूलाई त्यो किन चोरेको भन्दै फेरि पक्रेर फिर्ता ल्याएको अवस्था छ। किन ल्यायो त? अब त्यो ल्याएपछि के भयो त? जब उनीहरूले त्यसरी पक्राउ खाइसकेपछि अघिल्लो जुन खुसी थियो, खुसी सबै दुःखमा परिणत भयो, चिन्तामा परिणत भएको अवस्था थियो र आएर अब चाहिँ हामीलाई दास बनाउने नै भयो मिश्री अधिकारीले। मिश्री अधिकारी भनेको योसेफ, मिश्री अधिकारीले अब बनाउने नै भयो हामीलाई दास भनेर उनीहरू अब अनि त्यसपछि उनीहरू निराश भएर उनीहरू फर्केको अवस्था छ। फर्किसकेपछि अनि के भन्दछ त, यहुदा योसेफले भन्दछ दाजुभाइहरूलाई, यो चाँदी चोर्ने मान्छेलाई मात्रै म दास बनाउँछु, अरूलाई बनाउँदिनँ, अरू घर जाऊ भनेर भन्दाखेरि अनि यहुदाले बोल्नको लागि समय माग्दछ। किनभने यहुदाले आफ्नो बुवाबाट आउँदाखेरि बेन्जामिनलाई ल्याउँदाखेरि आफ्नो जवानी बसेर ल्याएको, यता आएपछि मिश्री देशमा आइसकेपछि त्यही बेन्जामिनलाई पक्रेर चाहिँ दास बनाउँछु भनेर भनेको अवस्थाले गर्दा यहुदालाई खपिन सक्नु भएको अवस्था छ। अनि यस्तो खपिन सक्नु भएको अवस्थामा उसले अनि योसेफ यानि कि मिश्र देशको प्रधानमन्त्रीलाई उसले बिन्ती गर्दछ, हजुर म अलिकति बोल्न पाए हुन्थ्यो भनेर नजिक आएर न्याउरो मुख लगाएर निराश भएर रुन्चे स्वरमा उसले चाहिँ भन्दछ र यहुदाले भन्दछ। अनि यहुदाले मिश्री अधिकारीहरू सामु नम्र भएर तर निडर भएर बिन्ती गर्न लाग्यो। उनले इजिप्टका अधिकारीहरूलाई अपिल गर्यो। सबै कुराहरू नराम्रो देखिन्थ्यो, तर उनीहरू विरुद्ध लगाइएको प्रमाणहरूले उनीहरूको भाग्यमा नै नकारात्मक छाप लगाइसकेको थियो, नराम्रो एउटा कलङ्क लगाइसकेको थियो। त्यो कलङ्क पनि धोएको अवस्था थिएन। त्यसैले गर्दाखेरि ऊ त्यहाँ बोल्नलाई समय मागेको छ। तैपनि उसले अपिल गर्यो योसेफलाई। यहुदाको भावुक भाषणले हृदय स्पर्श गरेको अपिलको एक यो नमुना हो, हृदय स्पर्शी नमुना, हृदय स्पर्शी भाषण अथवा हृदय स्पर्शी अपिल भनेर हामी भन्न सक्दछौँ। यहुदाको भाषणलाई एफबी मेयर भन्ने मान्छेले के भनेर लेखेका छन् भनेदेखि, सबै साहित्यमा यो अपिल भन्दा दयनीय अपिल अरू केही पनि छैन। त्यस्तै गरी एचसी न्युपोर्टले लेखेका छन्। उनले के भनेका छन् भने, यो कुनै पनि मानिसले दिएको सबैभन्दा पुरानो सबैभन्दा सिधा भाषणहरू मध्ये एक हो। भावनाको गहिराई र उद्देश्यको इमान्दारिताको लागि यो अविस्मरणीय अपिलको रूपमा लिन सकिन्छ भनेर भनेका छन्। त्यस्तै गरिकन यो किसिमको अपिललाई बर्न हाउस भन्ने थियोलोजनले के भनेका छन् त भन्दा, परमेश्वरको सबै वचनमा सबैभन्दा गतिशील सम्बोधन भनेर भनेका छन्। यसको मतलब के हो त भन्दाखेरि, त्यहाँ यहुदाले योसेफलाई यति नम्र भएर, यति निडर भएर अनि यति किसिमको हृदय स्पर्श हुने गरी अनि उसले चाहिँ के भनेको छ त भन्दा आफ्नो हृदय खोलेको छ। र यहाँ त्यसैले भन्दछ, पहिलो पोइन्टको दोस्रो खण्डमा भन्दछ, मिश्री अधिकारीको प्रश्नबाट सुरु भएको समस्या। मिश्री अधिकारीको प्रश्नबाट सुरु भएको समस्या भन्नुको मतलब के हो त भन्दाखेरि, यहुदाले योसेफलाई यानि कि मिश्री अधिकारीलाई के भन्दैछ त भन्दा, यो समस्या त तपाईबाटै सुरु भएको हो हे के भन्छ मालिक भनेर भन्दैछ। ए हजुर, यो त समस्या तपाईबाटै सुरु भयो, कसरी सुरु भयो त भन्दा भनेर अनि उसले बताउँदछ। अनि उसले के बताउँदछ त भन्दाखेरि, त्यो उसले सम्झाउँदछ उसलाई कि यो चाहिँ सबै उनको प्रश्नबाट सुरु भएको थियो र तिनीहरूले त गर्न चाहेको कुरा केही पनि थिएन। अनि उनीहरूले भन्दछ, हामीले यहाँ हजुरकोमा आएर अन्न मात्रै किन्न आएका थियौँ। हामी अन्न किन्न आउँदाखेरि सरक्कै अन्न बेचिदिएको भएदेखि त हामीलाई हुन्थ्यो, तर हजुरले नै प्रश्न सोध्नुभयो, तिमीहरूको घर कहाँ हो, तिमीहरूको बाउ छन् कि छैनन्, तिमीहरूको दाजुभाइ छ कि छैन भन्दा तिमीहरूको कान्छो भाइ पनि छ एउटा भनेर सोध्नुभयो। हामीले नढाँटिकन छ भन्यौँ। अनि त्यसपछि अरू को छन् भन्दा हामीले एउटा भाइ चाहिँ मरिसक्यो भन्यौँ।
एउटा भाइ चाहिँ मरिसक्यो भन्यो। हाम्रो आमा एउटा कान्छी आमाको, मेरो बुवाले सबभन्दा माया गर्ने आमाको दुईटा छोरा थिए, एउटालाई चाहिँ यस्तो यस्तो भएर मरिसक्यो। त्यही भएर बुवाले बाँच्न गाह्रो भयो उसको उसको के भन्छ विलापमा। अनि त्यसपछि अर्को कान्छो बेन्जामिन छ। अनि त्यसो ऊ चाहिँ भाइलाई बुवालाई छोडेर हिँड्न चाहँदैन। बुवालाई उसलाई कहीँ पठाउनुहुन्न, किनभने तिनीहरू दुईजनाको प्राण प्राण मिलेको छ। अनि यो किसिमको हामीले भन्यौँ नि। अनि यो कुरा तपाईँले बारम्बार हामीलाई सोध्नु भएको कुरा, प्रश्नको उत्तर दिने कारणले गर्दा अनि तपाईँले भन्नुभयो त्यो कान्छो भाइलाई ल्याऊ भन्नुभयो। अनि त्यसरी कान्छो भाइलाई ल्याऊ भन्नु भइसकेपछि त के भयो त, हामी कान्छो भाइलाई नल्यायो भने अन्न नदिने, कान्छो भाइलाई नल्याए भेटै नदिने भनेपछि अनि हामीले ल्याउनु परेन त हजुर, हामीले त्यही भएर बाध्य भएर ल्याउनु पर्यो। त्यस कारणले यो समस्या भनेको हजुरले सोधेको प्रश्नबाट नै उब्जिएको समस्या हो भनेर उसले अनि त्यो के भने मिस्री अधिकारीलाई सम्झायो। त्यस्तै गरिकन पहिलो पोइन्टको तेस्रो खण्डले भन्दछ एक वृद्ध मानिसको आशा मरेको। एक वृद्ध मानिसको आशा मरेको अर्थात् यहुदाले स्वाभाविक रूपमा यो कुरालाई सबैभन्दा सहानुभूति प्रकारले तरिकाले बतायो। यो उसको के छ भनेदेखि भाइ मरिसक्यो भन्दा योसेफ चाहिँ के थियो होला त भन्दाखेरि यो त मेरै बारेमा कुरा गर्दैछन् यिनीहरूले, भाइ मरिसक्यो भनेर भन्दैछन्, यी बदमासहरू हुन्, यिनीहरूले मलाई बेचेका। बुवालाई चाहिँ यिनीहरूले यस्तो भनिसकेका रहेछन्, मरो भनेका रहेछन् यिनीहरूले, मलाई के थाहा। अहिले उसले थाहा पायो नि त यसरी यसरी भनेको रहेछ, बुवालाई मरेको भनेको रहेछ, यसको मतलब मेरो बुवाले म मरिसकेको भएर माया मारिसकेको रहेछ भनेर उसले आफ्नै बारेमा आफ्नै कथा सुन्दैछ, आफ्नै दाजुबाट, आफूलाई बेच्ने दाजुबाट सुन्दैछ। र सायद यो सुन्दाखेरि उसले के गरेको हुन्छ, मुसु मुसु मनमा हाँसेको पनि हुन सक्छ। अनि यिनीहरू यस्ता छन् भनेर योसेफ मरेको कारण वृद्ध पिताको अगाडिबाटै दयनीय अवस्था भएको छ। त्यो योसेफ मरेको कारणले गर्दा मर्लान्त भएको छ मेरो बुवा। अनि त्यसपछि अब एउटा छोरो छ बेन्जामिन, अनि बेन्जामिनकै मुख हेरेर बसेको छु भनेर उहाँ बस्नु भएको छ भनेर त्यो दयनीय अवस्थाको चाहिँ के भने उसले बताइदिएको अवस्था छ। एउटा कुरा विचार गर्नुहोस्, कुन चाहिँ छोराको मन पग्लिँदैन होला अथवा कुन चाहिँ छोरालाई कस्तो विचार हुन्छ होला आफ्नै परिवारको कुराहरूको यस्तो हृदय विदारक कथा बताइराखेको छ भने योसेफको मन कस्तो भयो होला। बेला बेला मुसु मुसु हाँस्छ होला, बेला बेला डाको छोडेर रुन मन लाग्छ होला, बेला बेला तिनीहरूलाई दाजुहरूलाई अँगालो हालेर रुन मन लाग्छ होला, बेला बेला तिमीहरूले गल्ती गरेर यो सबै घटना घटेको मेरो प्रश्नले होइन भन्ने भन्छ होला, होइन। किनभने तपाईँ हामी हुँदाखेरि कस्तो सोध्छौँ होला। र त्यस्तो अवस्था यहाँ एकदम हृदय विदारक अवस्था रहेको अवस्था छ। त्यस्तै दोस्रो पोइन्टले के भन्छ, दोस्रो पोइन्ट चाहिँ 24देखि 29ले भन्छ। अब त्यसपछि कस्तो घटना घट्छ त हामी हेर्नेछौँ। दोस्रो पोइन्टको 24देखि 29ले भन्दछ यहुदाले आफ्नो बुबा याकुबसँग भएको घटना सुनाउँदछ। यहुदाले आफ्नो बुबा याकुबसँग भएको घटना सुनाउँदछ। यानि कि मैले भनेको जस्तो अघि यहुदाले मिस्री अधिकारीलाई के उत्पत्ति 43को 1देखि 10सम्म यानि कि त्यो घटना भन्दैछ। घटना भने अनुसार याकुबले योसेफलाई जङ्गली जनावरले धुजा पारेको मरेको दर्दनाक भएको कुरा, दर्दनाक कुराहरू चाहिँ याकुबको हृदयमा छेद विच्छेद भएको, यो कुराले याकुबको हृदयमा छेद विच्छेद भएको कुराहरू सुनाउँदछ। तर यहुदाले कसैलाई पनि यो बताउँदैछ, कसलाई यो बताउँदैछ त भन्दा स्वयं योसेफलाई बताउँदैछ। कसको कथा बताउँदैछ? स्वयं योसेफको कथा बताउँदैछ, आफ्नो परिवारको कथा बताउँदैछ। पक्कै पनि बुवाले पक्कै पनि मेरो छोरालाई टुक्रा टुक्रा पार्यो होला भनेर भन्दाखेरि योसेफको मन पनि कस्तो भयो होला, मैले उसलाई अहिलेसम्म देखेको छैन भनेर यसरी बुवा रुनुहुन्छ भनेर भन्दैछ। अनि यो सावधानीपूर्वक चुनिएका शब्दहरू चाहिँ कस्ता छन् त, यहुदाले बेन्जामिन भाइ मरेको थियो भनेर चाहिँ डाइरेक्ट चाहिँ भनेन, तर के भन्यो त भन्दा केवल याकुबले भने पक्कै पनि उसलाई टुक्रा टुक्रा पारिएको छ होला र यहुदाले उसलाई देखेको छैन, यहुदाले उसलाई देखेको छैन भनेर याकुबले यानि कि बुवाले भन्नुभयो भन्ने कुराहरूको एउटा चित्कारको कुरा बताइराखेको छ। योसेफले मृत्युको बारेमा भाइहरूले आफ्नो बुवालाई विश्वास गर्नको लागि झुट र क्रूर प्रकारले व्याख्या गरेको रहेछ भन्ने कुराहरू पनि उसले सम्झेको छ। त्यस्तै गरिकन तेस्रो पोइन्टले भन्दछ 30देखि 32सम्म तेस्रो पोइन्टमा छ। तेस्रो पोइन्टले भन्दछ
बेन्जामिन कनान फर्किनु किन महत्त्वपूर्ण छ भनेर यहुदाले बताउँदछ। बेन्जामिन कनान फर्किनु किन महत्त्वपूर्ण छ भनेर यहुदाले बताउँदछ। तेस्रो पोइन्टमा हामी हेर्दछौँ, तेस्रो पोइन्टको पहिलो खण्डमा भनेको छ, केटो हामीसँग नगएको देख्ने बित्तिकै बुवाको मृत्यु हुनेछ। यानी के भन्छ, केटो हामीसँग नगएको देख्ने बित्तिकै बुवाको मृत्यु हुनेछ। अर्थात् 22 वर्ष अगाडि योसेफका भाइहरूले अथवा योसेफका दाजुभाइहरूले आफ्नो बुवाको वास्ता गरेका थिएनन्। मरे पनि मरोस्, जेसुकै गरोस्, मतलब गरेका थिएनन्। जब उनीहरूले योसेफको मृत्युको खबर दिए, बुवालाई कस्तो हृदयमा पर्छ होला भनेर उनीहरूले त्यो वास्ता गरेका थिएनन्। उत्पत्ति 37को 31देखि 35मा हामी पाउँदछौँ। यस्तै यहुदाले यहाँनिर देखाए कि अब आफ्नो बुवाको भावना कल्याणको लागि धेरै चिन्तित भएको कुरा देखाए। अहिले चाहिँ आएर यो हृदय, यो चाहिँ चिन्ता भएको, आफ्नो बुवाको वास्ता भएको, आफ्नो भाइको वास्ता भएको कुरा कहिले देखाए त भन्दा योसेफलाई बेचेको लगभग 22 वर्षपछि उनीहरूको चेत खुलेको यहाँनिर देख्न सकिन्छ। यो हृदय परिवर्तनको थप प्रमाण थियो। यसको मतलब के हो त भन्दाखेरि अब पहिलाको दाजुहरूको हृदय जस्तो होइन, अब चाहिँ हृदय परिवर्तन रहेछ, परिवर्तन भएछ भन्ने कुराको प्रमाण थियो। यही कुरा योसेफ हेर्न चाहन्थ्यो, यही कुरा परमेश्वर हेर्न चाहनुहुन्थ्यो। अनि उनीहरू त चुनिएको जातिहरू थिए। चुनिएको जातिहरू यस्तो नराम्रो घिनौना काममा लागेका थिए र परमेश्वरले अब उनीहरूलाई चुनिसक्नु भएको थियो। अब उनीहरूलाई धुन पखाल्नु पर्ने थियो। त्यसले परमेश्वरले यो सबै कुरा गराएर, यो सबै घटना घटाएर उनीहरूलाई चाहिँ के भनेदेखि एउटा हृदय परिवर्तन, कन्भर्सन यानी कि परिवर्तन, हृदय परिवर्तनको कुरामा परमेश्वरले ल्याउनु भएको कुरा हामी पाउँदछौँ। त्यस्तै तपाईँ हामीलाई पनि कसैलाई चुन्नु भएको छ भने कति मानिसहरू रुँदै कराउँदै प्रभुमा आउँदछन्, किनभने परमेश्वरले उनीहरूलाई चुनेको छ तर आउन चाहँदैन। त्यसकारण परमेश्वरले के गर्नुहुन्छ, केही मात्रामा उनीहरूलाई घटना घटाइदिनुहुन्छ अनि त्यसपछि कहीँबाट सुख पाउँदैन अनि परमेश्वरमै घुमिफिरी आएर अनि प्रभुको चरणमा आएर अनि वो परमेश्वरको सेवा गर्न थाल्दछ। त्यस्तै प्रकारले परमेश्वरले पनि तपाईँ र हाम्रो जीवनमा गर्नुहुँदछ। यो विशेष प्रकारको, विशेष अनि महत्त्वपूर्ण छ। जब हामी अब यहुदाको कुरा गर्ने हो, याकुबको कुरा गर्ने हो भनेदेखि हामीले बुझ्न आवश्यक छ कि बुबा याकुबले योसेफ र बेन्जामिनको निरन्तर पक्षपात गरेर, सौतेनी मामला त्यहाँ छ अनि पक्षपात निरन्तर गरेर बाउले निरन्तर पक्षपात गरेको हुन सक्छ। योसेफलाई काखी च्यापेको, बेन्जामिनलाई काखी च्यापेको, अरू छोराहरूलाई वास्ता नगरेको, माया नगरेको, अनि यो कुरा त उनीहरूलाई छँदै थियो। त्यही कारणले उनीहरूको मन चाहिँ दुखेको थियो। कति मन दुखेको थियो, बाबुले हामीलाई पक्षपात गर्दछ, वास्ता गर्दैन भनेर कति मन दुखेको थियो नि त। यो 22 वर्षभन्दा अगाडि कति वर्षसम्म दुखेको थियो मन उनीहरूको। तर पनि त्यो मन दुखेको कारणले गर्दाखेरि त मेरो बाउले यसरी जसरी भए पनि हामीलाई पक्षपात गरेको होइन, ठिकै छ भनेर भनेन। यो बेलामा त्यो सबै कुराहरू बिर्स्यो। बाउले गरेको अत्याचारको कुराहरू पनि बिर्स्यो, ती सबै घाउहरू बिर्स्यो। अनि ती सबै बिर्सेर उसले के गर्दैछ यहुदाले भनेदेखि, अनि यहुदाको हृदय चाहिँ बेन्जामिनको लागि माया अनि त्यसपछि आफ्नो बुवाको माया, अनि यसरी उनीहरूको हृदय फर्केको देखेको यो चाहिँ के भनेदेखि थप प्रमाण हामी देख्न सक्दछौँ। त्यस्तै गरी तेस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ, म यो केटाको लागि जमानत हुँ, म यो केटाको लागि जमानत हुँ। अर्थात् फेरि पनि यहुदाले आफ्नो अनुरोध व्यक्तिगत गर्यो, किनभने उसले अरू कसैलाई पनि भनेन, मेरो आफू जिम्मा लिन भन्यो। जुन यहुदाको कुलबाट प्रभु येशू आउनुभएको तपाईँले यहाँनिर विचार गर्नुहोस्। परमेश्वरले कसरी मान्छेलाई प्रयोग गरेर कसरी ठिक राइट ट्र्याकमा ल्याउनुहुन्छ। अहिले आएर यहुदाले के भन्दैछ त भन्दाखेरि, म जमानत बसेको छु। यहुदाले आफ्नो अनुरोध व्यक्तिगत गर्यो, कसैलाई पनि त्यो भनेन, कसैलाई यो हामी जमानत बसेका छौँ भनेन, म जमानत बसेको छु यो बाबुको लागि। बेन्जामिन कहिल्यै फर्किएन भने यहुदाको आफ्नो जीवन आफ्नो बुवाको सामु नष्ट हुनेछ। बेन्जामिनलाई हर हालतमा फर्काएर लानुपर्छ। बरु त्यसको गल्तीको लागि म जमानी बसेको हुनाले म नै दण्ड भोग्न तयार छु भनेको कारण उनीहरूको हृदय परिवर्तन भएको कुराको अर्को प्रमाण देखाउँदछ। अनि यसरी हृदय परिवर्तन भएको कुरामा हामी यहाँ हेर्न सक्दछौँ कि यो यहुदाले के कुरा भन्दैछ त भन्दाखेरि अर्काले गरेको गल्तीको लागि, किनभने चाँदीको कचौरा त
कसले कहाँ फेला परेको त्यो बेन्जामिनकोमा। बेन्जामिनले गरेको खासमा गल्ती गरेको त होइन, तर अहिलेलाई हेर्दा उसको गल्तीको लागि म दण्ड भोग्छु भनेर यहुदाले भनेको अवस्था छ। जसरी प्रभु येशूले मानव जातिको गल्तीको लागि म दण्ड भोग्छु भनेर आउनु भएको जस यहाँ चित्र देखाएको कुराहरू पाउँदछौँ। त्यस्तै गरी चौथो पोइन्टमा भनिएको छ, चौथो पोइन्ट 33 देखि 34 लिएको छ, अन्तिम पोइन्ट। र चौथो पोइन्टले भन्दछ यहुदाले बेन्जामिन र आफ्नो बुवाको लागि आफ्नो जीवन अर्पण गर्दछ। फेरि पनि यहाँनिर एकदम महत्त्वपूर्ण कुराहरू यहुदाले परमेश्वरले यहुदालाई चलाउनु भएको छ। यानि कि यहुदाको यस्तो हृदय परिवर्तन भएको छ कि यहुदाले यहाँ चौथो पोइन्टमा आएर हेर्दा अझ स्पष्टसँग भनेको छ, यहुदाले बेन्जामिन र आफ्नो बुबाको लागि आफ्नो जीवन अर्पण गर्दछ। यसमा चौथो पोइन्टको पहिलो खण्डमा भन्दछ केटाको सट्टामा म दास हुनेछु, केटाको सट्टामा म दास हुनेछु। अर्थात् कृप गर्ने उसले भन्दैछ, यहुदाले भन्दैछ कृपया तपाईँको दासलाई मेरो मालिकको दासको रूपमा केटाको सट्टामा रहन दिनुहोस्। अर्थात् यहुदाले भन्दैछ यो केटालाई जान दिनुहोस्, यसको सट्टामा हजुरको दास म भएर बस्नेछु। अनि यहुदाले नाटकीय रूपमा बेन्जामिनको खातिर आफ्नो जीवन अर्पण गर्न प्रस्ताव गर्दछ। यो 22 वर्ष अघि मैले भनेको जस्तो 22 वर्ष पहिलेको नाटकीय परिवर्तन आएको कुराहरू हामी देख्दछौँ। 22 वर्ष अगाडि चाहिँ कस्तो थियो त, जब भाइहरूले योसेफ, बेन्जामिन वा तिनीहरूका बुवा याकुबलाई कुनै वास्ता गरेका थिएनन्, आफ्नै तालमा हिँडेका थिए। उनीहरू बाउ छोरा दुईजना जेसकै गरून् मतलब छैन भनेर भनेका थिए। तर त्यस्तै किसिम यहाँ चाहिँ यहुदाले आफूलाई प्रतिस्थापन बलिदान गर्न इच्छुक व्यक्तिको रूपमा आफ्नो बुवा र आफ्ना भाइहरू प्रतिको मायाको रूपमा छुट्याएको कुरा हामी देख्दछौँ। यो एउटा प्रेम हो, एउटा वीर प्रेम हो, एउटा ठुलो प्रेम हो, आत्माको त्याग हो। गरेको गल्ती एउटाले छ, त्यसको सजाय भोग्नलाई अर्को तयारी हुँदछ। भन्नुको मतलब के हो त भन्दाखेरि यहाँनिर जुन प्रभु येशूले पछि प्रभु येशू आउनुहुनेछ यहुदाको कुलबाटै तपाईँले भन्नुहुन्छ र त्यहाँ चाहिँ यहुदाबाट ठुलो काम परमेश्वरले गर्नुहुन्छ। किनभने रुबेनले जुन प्रकार आफ्नो आमा पर्ने भनौँ, आफ्नो सौतेनी आमा भनौँ, आफ्नो बुवाको श्रीमती भनौँ, उपपत्नीलाई उसले बलात्कार गरेको छ, उसले अहिलेसम्म पश्चाताप गरेको छैन। अनि पछि गएर हामी देख्न सक्दछौँ उसका परिवार सन्तानहरू कस्ता भए, अनि त्यसपछि उनीहरू दुध र मह बग्ने देशमा जाँदैनन्। यो कुराहरू पछिका दिनहरूमा हुन्छ। तर यहाँ यहुदा, हामीले यहुदालाई चाहिँ विशेष हेऱ्यौँ भने यहुदाको चाहिँ पहिला गल्ती गरेको थियो, अब उसको हृदय परिवर्तन भएको कुराहरू पाउँदछौँ। त्यसैले यहुदालाई परमेश्वरले ठुलो आशिष दिनुहुँदछ। उसैको कुलमा प्रभु येशू मसायाको रूपमा आउनुहुँदछ। त्यसै हामी पनि हामीले गरेका गल्ती भुल त्रुटिहरू हुन सक्दछन्। कतिपय ती परमेश्वरमा हामी हृदय परिवर्तन भयौँ भने हामीहरूमा परमेश्वरले काम गर्न थाल्नुहुँदछ। जति मानिसहरू प्रभुलाई पाएका छैनन् अथवा प्रभुको मार्गमा हिँडेका छैनन्, उनीहरूले हिँडुन्, आफ्नो हृदय परिवर्तन गरून्। धर्म परिवर्तनको सवाल होइन यो, तर यो त हृदय परिवर्तनको सवाल हो। अनि यो हृदय परिवर्तन जब भइसकेपछि परमेश्वरले अचम्मसँगले तपाईँको जीवनमा काम गर्नुहुनेछ। त्यस्तै गरिकन चौथो पोइन्टको दोस्रो खण्डले के भन्छ त भन्दा, अनि केटासँग छैन भने केटा मसँग छैन भने म कसरी मेरो बुबा कहाँ जान सक्छु? केटा मसँग छैन भने कसरी म मेरो बुबा कहाँ जान सक्छु? भन्नुको मतलब के हो त भन्दाखेरि यहाँ याकुबले अझ बिन्ती गर्दैछ। उसले सायद उसले एकदम घुँडा टेकेको छ, उसले नम्र भएको छ, हात जोडेको छ, अनि उसले योसेफको अगाडि, यानी कि मिश्र देशको जुन अधिकारी भन्नु अहिले उनीहरूले चिनेको छैन योसेफ भनेर, अनि उसको अगाडि एकदमै हात जोडेको छ, बिन्ती गरेको छ। किनभने योसेफ त त्यो प्रधानमन्त्री भइसकेको छ त्यहाँ मिश्र देशमा। त्यसैले 22 वर्ष अघिको योसेफलाई जुन बेच्ने सुझाव दिएको पनि यहुदाले नै हो। फेरि यहुदाले के भनेको थियो त उत्पत्ति 37 को 26 देखि 27 मा पाउँदछ, बेच्दिउँ यसलाई, बेच्दिउँ, पैसा पनि आउँछ र मार्नु नि पर्दैन, बेच्दिउँ, सापमा नि मर्ने, लट्ठी पनि नमाजिने, ल बेच्दिउँ भनेर उसले नै आइडिया गरेर दासत्वमा बेच्नलाई सुझाव दिएको मान्छे भनेको यहुदा हो। आज त्यसको बदलामा
ऊ आफै दास हुनको लागि, त्यही ठाउँमा आएर दास हुनको लागि, दास भने त्यही योसेफकै दास हुनको लागि, दासको पनि दास हुनको लागि ऊ चाहिँ तयार भएको अवस्था छ। यहाँ वीर प्रेमका साथ उसले भनेको कुरा चाहिँ हामी सम्झन्छौँ कि म अब के भने उसले आफ्नो भाइको लागि आफ्नो जीवन, मेरो जीवनै म अर्पण गर्न प्रस्ताव गर्दछु भनेर बरु भाइलाई पठाइदिउँ दाजुहरूसँग, म बस्छु यहाँ तपाईँको दासको रूपमा, मलाई लिनुहोस् भनेर उसले उसले के गर्छ, अनुनय विनय गरेको अवस्था छ। यसलाई बलिदानी प्रेमको यो प्रदर्शन भाइहरूमा परिवर्तनको अर्को उदाहरण हो। यहाँ हामी परिवर्तनको, उनीहरूको हृदय परिवर्तनको कुराहरूलाई हेरिराखेका छौँ। यो बलिदानी प्रेम भनेको के हो त भन्दाखेरि, त्यस्तो दुष्ट भाइ त्यो त अहिले पुरै चेन्ज भएर बलिदानी भएछ। जस्तो हामी पावलको कुरा हेर्छौँ भने उसलाई पावलको पनि यहाँ चित्र हामी हेर्न पाउँदछौँ। र पावलले के भनेको थियो त भन्दा क्रिस्चियनहरू सबैलाई मार्ने उसले चाहिँ के भन्ने पुर्जी लिएको थियो, तर पछि त क्रिस्चियनहरूकै खातिर मर्नको लागि, बलिदानी हुनको लागि उसले के गर्यो त भन्दाखेरि काम गरेको हामी पाउँदछौँ। त्यस्तै गरिकन हामी मोसालाई हामी हेरौँ भने इजरायलको मुक्तिको लागि आफूलाई अर्पण गरेको कुराहरू हामी पाउँदछौँ प्रस्थानको 32:31 देखि 32सम्म। र पावल पनि रोमीको 9:1 देखि 4सम्म हामीले हेऱ्यौँ भने ऊ पनि बलिदान हुनको लागि तयार भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी परमेश्वरको लागि बलिदान हुनको लागि, बलिदानी प्रेम प्रस्तुत गर्नको लागि हाम्रो चाहिँ के भनेदेखि परिवर्तनको प्रमाण हो भनेर चाहिँ के भनेदेखि यूहन्ना 13:34ले पनि बताएको छ। यस अध्याय जुन हामीले अहिले जुन अध्याय हेरेका छौँ, यो 44 अध्याय मार्फत योसेफका भाइहरूको हृदय परिवर्तन भएको उल्लेखनीय प्रमाणहरू हामी देख्दछौँ। यो 44 अध्यायलाई तपाईँ के भन्न सक्नुहुन्छ भनेदेखि हृदय परिवर्तनको घटना पनि भन्न सक्नुहुन्छ। पुरा 44 अध्यायमा हृदय परिवर्तन, पुरानो कुराहरूलाई छोडेर नयाँ कुरामा फर्केर आएको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दाखेरि यो अध्यायलाई नै हामीले हृदय परिवर्तनको घटना भनेर भन्न सक्दछौँ। र यहाँ के बाट घटना घट्यो त, कसरी हामी भन्न सक्दछौँ त उनीहरूको हृदय परिवर्तन भयो भनेर? पुरानो हृदय भन्दा पछिको हृदय 22 वर्ष पछि आएपछि उनीहरूको हृदय परिवर्तन भएको हामी देख्दछौँ। अर्थात् उनीहरूको नराम्रो मानिसहरू जुन प्रकारले परिवर्तित जीवन जिउनको लागि उनीहरूलाई 22 वर्ष लागेको कुराहरू यसले स्पष्ट गरेको छ। उनीहरूमा आएको परिवर्तनहरू यस प्रकारको छ कि बेन्जामिनलाई मनपर्ने अंश दिँदा तिनीहरूले त्यसमा रिस गरेनन्। उत्पत्ति 43:34मा हामी हेऱ्यौँ भने बेन्जामिनलाई के गरेको छ त भन्दा योसेफले 5 गुणा बढी खानेकुरा दिएको छ, गिफ्टहरू दिएको छ। त्यो देखेर कुनै पनि दाजुभाइहरूलाई खिन्नता आएन, अनि उनीहरूलाई रमाइ, उनीहरूलाई के भने आनन्दै भयो, भाइले पायो आनन्दै भयो। यसको मतलब उनीहरूको हृदय परिवर्तन भएको देखियो त्यहाँनिर। त्यही कुरा परमेश्वरले हेर्न चाहनुहुन्थ्यो। योभन्दा अगाडि मैले भनेको थिएँ किन चाहिँ 5 गुणा बढी खानेकुरा, के उसले 5 गुणा बढी खान सक्छ त? 5 गुणा बढी सामान दिएको भनेको, 5 गुणा बढी उसलाई चाहिँ के भनेदेखि राम्रो राम्रो चिज दिएको भनेको। त्यो देखेर पनि कसैको चित्त दुखाइ भएन, कसैले पनि त्यसमा रिस डा गरेन। यसको मतलब पहिलो चाहिँ के भनेदेखि त्यहाँ देखिएको के भने हृदय परिवर्तनको प्रश्न यहाँ देखिँदछ। त्यसपछि दोस्रो हृदय परिवर्तनको घटना हामी हेऱ्यौँ भने कचौरा चोरेको आरोप लाग्दाखेरि तिनीहरूले एक अर्कालाई विश्वास नै गरे, एक अर्कालाई गलत आरोप लगाएनन् भन्ने कुरा उत्पत्ति 44:9ले देखाउँदछ। तपाईँले भाइले कचौरा चोरेको रहेछ, भाइको बोरामा कचौरा फेला परेपछि त उसलाई गाली गर्नुपर्ने नि, तर उनीहरूले गरेनन्। एकले गरेको गल्ती अर्कोले पनि आफ्नो शिरमा लिएको कुराहरू देख्दाखेरि बेन्जामिन जसलाई बाउले एकदम मन पराउँथ्यो र उनीहरूले मन पराउँदा थिए, अनि त्यसलाई पनि उसले वास्तव भनेको मतलब के अरे विश्वास गरे, एक अर्काको गल्ती आफ्नै शिरमा लिएको कुराहरू हामी देख्दछौँ। यसबाट पनि हृदय परिवर्तन भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन उनीहरूको हृदय परिवर्तन यानि कि विशेष गरेर यहुदाको हृदय परिवर्तन भएको तेस्रो घटना कसरी हामी देख्दछौँ त भन्दा चाँदीको कचौरा फेला परेपछि पनि तिनीहरू एकसाथ अडिए, तिनीहरूले भाइलाई त्यागेनन्, उसलाई मिश्र देशमा एक्लै लैजान ल अब यसले गल्ती गर्यो यसैलाई दास बनाउनुहोस् भनेनन्। अब उत्पत्ति 44:13मा यो कुरा बताइएको छ। र उनीहरूले भने बरु भाइको सट्टा म नै नोकर अथवा दास बन्ने छु। यसको मतलब के हो? उनीहरूको हृदय परिवर्तन भएको कुराको तेस्रो प्रमाण हामीले पाउँदछौँ।
त्यस्तै गरेको छ उनीहरूको हृदय परिवर्तन भएको चौथो प्रमाणको रूपमा हामीले हेर्दछौँ तिनीहरूले बाबुको प्रेम गरिएको पुत्रको खातिर आफूलाई पूर्ण रूपमा नम्र बनाए। उत्पत्ति 44:14 अनुसार तिनीहरूले के भने बाउले यस्ता कति मनमा हामीलाई कति पक्षपात गरेको छ, त्यसकारण यसलाई जेसकै होस् छोड्दे भनेर भनेनन्, तर बाबुले प्रेम गरेको पुत्रको खातिर उनीहरूले आफूलाई नम्र बनाएको कुराहरूले गर्दाखेरि उनीहरूले हृदय परिवर्तन भएको कुराहरू देखिँदछ। पाँचौं कुरा, उनीहरूको हृदय परिवर्तन भएको घटना, उनीहरूलाई थाहा थियो कि तिनीहरूको दुर्दशा योसेफ विरुद्धको पापको परिणाम हो भनेर। उनीहरूले के भनेका थिए उत्पत्ति 44:16 कि उनीहरूले भनेका थिए यो सबै हामीमा आइपरेको जुन यो प्रकारको विपत्ति छ, आपत्ति छ, यो आपत्ति चाहिँ हामीले योसेफलाई अत्याचार गरेको कारणले आएको भनेर त्यो कुराबाट पनि उनीहरूको हृदय परिवर्तन भएको छ र उनीहरूले भनेका छन् हामीले योसेफलाई साँच्चै नै अत्याचार गरेका हौँ भनेर उनीहरूले पश्चाताप गरेको अवस्था छ। त्यस्तै छैटौं प्रमाण हामी हेर्दछौँ उनीहरूको हृदय परिवर्तन भएको कुराहरू हामी हेर्दछौँ तिनीहरूले आफैलाई मिश्र देशमा दासको रूपमा अर्पण गरे, यानी कि बेन्जामिन प्रेम गरिएको छोरा आफ्नो भाइलाई त्यागेनन्। उत्पत्ति 44:16 यसको मतलब के भनेदेखि उत्पत्ति 44:16 भने अनुसारले उनीहरूले के त भन्दा आफ्नो दासको रूपमा भाइले गरेको गल्तीको लागि अर्पण गरेको कुराहरू हामी पाउँदछौँ। र त्यस्तै सातौं प्रमाण छ तिनीहरूले आफ्नो बुवालाई कसरी असर गर्न सक्छ भनेर उचित चिन्ता भएको देखाएको कुरा हामी पाउँदछौँ उत्पत्ति 44:29-31 अनि विशेष गरी यहुदाले भनेको छ हामी एक्लै गयौँ भनेदेखि त बेन्जामिन नलिगयौँ भनेदेखि त हाम्रो बुवाको कस्तो असर हुन्छ होला, कस्तो किसिमको हालत हुन्छ होला, त्यो हालत कसरी हेर्नु भनेर उनीहरूले पहिला चाहिँ बुवालाई वास्ता नगरेको हृदय अहिले हृदय परिवर्तन भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन आठौं प्रमाण चाहिँ हामी हेर्दछौँ र यहुदा आफ्नो बुवा र भाइहरू प्रतिको प्रेमको कारण आफ्नो भाइको लागि प्रतिस्थापन बलिदान हुन तयार भएको कुराहरू हामी पाउँदछौँ उत्पत्ति 44:33 अनुसार। यसको मतलब के हो त भन्दाखेरि मैले अघि पनि दोहोऱ्याएको छु, यो कुरा धेरै महत्त्वपूर्ण कुरा छ। यहुदाले आफ्नो भाइले गरेको गल्तीको कारण, आफ्नो बुबाले आफूप्रति गरेको पक्षपातको कारण दुखेको चित्त आदि इत्यादि जुन छ घरायसी सम्पूर्ण कुराहरूको जुन चित्त दुखाए, यी सबै कुरालाई छोडेर अहिले यहुदाले आफ्नो भाइको लागि आफै बलिदान हुनलाई तयार भएको कारणले गर्दाखेरि यी दाजुभाइहरूको विशेष गरेर यहुदाको हृदय परिवर्तन भएको कुराहरू हामी देख्दछौँ। त्यसकारण आजको वचनले के कुरा हामीलाई सिकाउँदछ त भन्दाखेरि साँच्चै नै यदि हामीहरू हृदय परिवर्तन भएर परमेश्वरमा आयौँ भने परमेश्वरले हामीलाई चलाउनुहुँदछ, अर्थात् परमेश्वरले हामीलाई हृदय परिवर्तन हो भनेर भन्न चाहनुहुँदछ। परमेश्वरको इच्छा हृदय परिवर्तन हो। परमेश्वरको इच्छा कुनै धर्मसर्म परिवर्तन होइन। परमेश्वरले नराम्रो सोचाइलाई राम्रो यानि कि धार्मिक सोचाइमा आऊ भनेर परमेश्वरले भन्नुहुँदछ र जुन प्रकारले हामीले यहाँनिर आएर हृदय परिवर्तन भइसकेपछि त्यो मान्छेले के गर्छ त भन्दाखेरि आफू नम्र हुन्छ अनि नम्र भएपछि अनि परमेश्वरमा अनुनय विनय बिन्ती गर्दछ, नम्र जीवन जिउँदछ अनि सकारात्मक जीवन जिउँदछ, परमेश्वरलाई मनपर्ने जीवन जिउँदछ। त्यस्तै गरी आज तपाईँ हामीहरू पनि विगतका दिनहरूमा जति पनि हामीले गल्तीहरू भएका छन् भने पनि जानी नजानी गरेका गल्तीहरू छन् भने ती गल्तीहरूलाई परमेश्वरले तिनीहरूलाई छोडेर तिमीहरू आऊ भनेर भनेको छ। यशायाले पनि भनेको छ कि तिम्रा पापहरू आऊ हामी कुरा गरौँ, तिम्रा पापहरूलाई सबैलाई सिन्दुरे रङका पापहरूलाई सेता बनाउने छ भनेको मतलब तिनीहरूलाई धुने पखाल्ने काम चाहिँ यहाँ हो भनेर परमेश्वरले भन्नुभएर आज हामीलाई पनि ढाडस दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरमा असाध्यै नम्र भएर परमेश्वरमा आज्ञाकारी भएर आफ्नो हृदय परिवर्तनका साथ हामी जीवन जिउँ भने परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। हुन्छ, आजको वचन यही राख्दछु। सबैलाई धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। गॉड ब्लेस यू।